पर्वतको विहादीमा गाउँपालिकाले आलु किसानलाई लक्षित गरेर आइपिएम कृषक पाठशाला सञ्चालन गरेको छ। ज्ञान केन्द्र पर्वतको खायन आलु प्रवर्धन कार्यक्रम अन्तर्गत आलु खेती गरिरहेका किसानहरूलाई सहभागी गराएर तालिम दिएको हो। आइपिएम कक्षा अनुगमन गर्दै गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङले बाँझो जमिन उपयोगको नीति गाउँपालिकाले लिएको भन्दै गाउँपालिकामा रहेका फाँटहरू वर्गीकरण गरेर कृषि बाली उत्पादन बढाउने बताए। मेरो एउटा नीति लिएको छु अहिले, होइन, कसैले चाहिँ बाँझो नराख्ने, कसैको चाहिँ बाँझो रह्यो भने त्यो चाहिँ गाउँपालिकालाई दिने, केही उमा लिजमा दिने, अब केमा दिने हो, अब तपाईँहरूले गाउँपालिका दिने, गाउँपालिकाले चाहिँ त्यहाँ केही समूह बनाएर त्यहाँ पनि हामीले चाहिँ हराभरा बनाउने चाहिँ नीति लिएको छु। पाठशालामा रासायनिक विषादी भन्दा जैविक विषादीको उपयोग गरेर रोग किराको निदान गर्ने तरिका सिकेको किसानहरूले बताएका छन्। जुन हिसाबले लाउँथ्यौँ त्यो भन्दा यस तालिमबाट निकै नै राम्रो उपलब्धि भएको देखिएको छ र यो तालिम दिनुहुने हाम्रा आदरणीय दाजु सहजकर्ता भन्छु म ऋषि भूषाललाई विशेष धन्यवाद दिन चाहन्छु। आलुको विषयमा हामी आइपिएम पाठशालामा शिक्षण प्रशिक्षण ल्याइरहेका छौँ र विशेष गरेर त्यो वृद्धि कसरी भएको छ त्यसलाई आलु वृद्धि हुँदासँगै हामी त्यसको फैलावट कति छ र त्यसमा कुन कुन रोगले आक्रमण गरेका छ र त्यो रोगबाट कुन कुन रोगलाई कुन कुन निवारण गर्न सकिन्छ त्यसको निराकरण गर्न सकिन्छ त्यो विषयमा विशेष गरेर छलफल गरिरहेका छौँ। हामीले यस पाठशालामा आलु जसरी लगाएका छौँ हामी त्यसरी आफ्नो घरमा पनि व्यवस्थापन गर्न सक्नेछौँ भन्दै हामी एक दक्ष कृषक बन्न सफल हुनेछौँ। बिहादी गाउँपालिकाका बाछा बराचौर रानीपानी तीन कृषक समूहलाई आलु उत्पादनको लागि आइपिएम कक्षा सञ्चालन गरिएको हो। 250 रोपनीमा आलु खेती भइरहेको गाउँपालिकामा 300 कृषकहरूले हिउँदे आलु गरिरहेका छन्। आलु आफूले लगाएको आलुको